students, welcome to my YouTube channel Maths Made Simple by Krishna Godar sir. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो YouTube च्यानल Maths Made Simple by Krishna Godar sir मा हार्दिक स्वागत छ र यस अनलाइन भिडियोमा आज हामी पढ्ने छौं युनिट 2 अरिथमेटिक को फर्स्ट टपिक प्रॉफिट एंड लॉस. My dear students, I am going to speak in English as well as in Nepali, so all of my students can understand this lecture very clearly and solve each and every problem. विद्यार्थी भाइ बहिनीहरु, हिसाब सल्भ गर्नु भन्दा पहिला हामीले बुझ्ने छौं कस्ट प्राइस सीपी एन्ड सेलिङ प्राइस एसपी भनेको के हो त. कस्ट प्राइस जसलाई हामीले क्रय मूल्य पनि भन्ने गर्दछौं. The price at which an article is bought is called its cost price. त्यसैगरी सेलिङ प्राइस जसलाई हामी बिक्रीय मूल्य भन्दछौं त्यो भनेको के हो त भन्दा the price at which an article is sold is called its selling price. भनेपछि विद्यार्थी भाइ बहिनीहरु, जुन मूल्यमा हामीले वस्तु किन्दछौं त्यसलाई कस्ट प्राइस भनिन्छ भने जुन मूल्यमा त्यो वस्तुलाई बेच्दछौं त्यसलाई नै सेलिङ प्राइस भनिन्छ र कस्ट प्राइसलाई हामीले सर्ट फर्ममा सीपी लेख्दछौं अनि सेलिङ प्राइसलाई एसपी लेख्दछौं. Now let us understand two conditions. If CP is less than SP, CP SP भन्दा कम छ भने त्यो अवस्थामा प्रॉफिट हुन्छ. Is this clear? If CP is less than SP, then profit occurs. Similarly, if CP is more than SP, cost price धेरै छ अरे सेलिङ प्राइस भन्दा, त्यस्तो अवस्थामा लस हुन्छ. सो विद्यार्थी भाइ बहिनीहरु, यी दुईटा कन्डिसन अनुसार हामीले यहाँ दुईटा फर्मुला पढ्ने छौं. प्रॉफिट इज इक्वल्स टु एसपी माइनस सीपी. यो हाम्रो फर्स्ट फर्मुला हो र हाम्रो सेकेन्ड फर्मुला हो लस इज इक्वल्स टु सीपी माइनस एसपी. यी दुईटा फर्मुला हामीले क्लास 6, 7, 8 मा पनि पढेका थियौं र सम्पूर्ण विद्यार्थीले यी फर्मुला जानेकै हुनुहुन्छ. अब विद्यार्थी भाइ बहिनीहरु, हामी अघि बढ्ने छौं र अझै दुईटा फर्मुला यहाँ हामी पढ्ने छौं. स्क्रिनमा हजुरले हेर्दै हुनुहुन्छ हाम्रो फेमस एक्टर राजेश हमाललाई है. यहाँसँग जोडेर मैले दुईटा एक्जाम्पल यहाँ एक्सप्लेन गर्छु हजुरलाई. सपोज राजेश हमाल bought an iPhone for rupees 1,15,000 and he sold it for rupees 1,25,000. Now if you look here, selling price is more than cost price, so therefore profit has occurred. And how much is the profit? Yes, it's rupees 10,000. Okay, now let us take one more example. Suppose Rajesh Hamal bought a pair of shoes for rupees 15,000 and he sold it for rupees 18,000. भनेपछि एक जोडी जुत्ता किन्नु भयो 15,000 मा र त्यही जोडीलाई 18,000 मा बेच्नु भयो. फेरि यहाँ पनि प्रॉफिट नै भएको छ. कति प्रॉफिट भयो त? यस, रुपीस 3,000 को. अब विद्यार्थी भाइ बहिनीहरु, यहाँ दुईटै कुराहरुमा प्रॉफिट भइरहेछ. बट which transaction is more profitable? आइफोन किनेर बेच्दा धेरै प्रॉफिट भयो कि शूज किनेर बेच्दा धेरै प्रॉफिट भयो? यहाँ पर्सेन्टेज वाइज को म कुरा गर्दै छु है. So to understand this, we need to compare the profits on both transactions percentage wise. हामीले पर्सेन्टेज वाइज यहाँ कम्प्यारिजन गरेर कुन कारोबारमा, फोनको व्यापारमा कि शूजको व्यापारमा कुनमा चाहिँ बढी प्रॉफिट भयो, यो यदि हामी बुझ्न चाहन्छौं भने त्यसको लागि हामीले एउटा सिम्पल फर्मुला यहाँ युज गर्न पर्ने हुन्छ, पढ्न पर्ने हुन्छ.
र त्यो फर्मुला भनेको के हो त भन्दा प्रॉफिट परसेंट इज इक्वल्स टू प्रॉफिट अपॉन सीपी इन्टु 100%. Yes, everyone please repeat with me. Profit percent is equals to profit upon CP into 100%. Good. Okay. Moving ahead, and all of you know this funny character also. है माग्ने बुढोलाई त हामी सबले जानेका छौँ एकदमै है हँसाछ यो क्यारेक्टरले. ओके, नाउ के भएछ भन्दा माग्ने बुढाले चाहिँ एउटा भैँसी किनेर ल्याएछन् है. कतिमा किनेछन्? रुपिस 55,000 मा. र त्यो भैँसी बेचेछन् रुपिस 44,000 मा. अब यहाँ कस्ट प्राइस भन्दा सेलिङ प्राइस कम छ, थोरै छ. सो व्हाट विल ह्यापन स्टुडेन्ट्स? गुड, लस हुनेछ. कति लस भयो त यहाँ? 11,000. कसरी आयो थाहा भएन? 55,000 माइनस 44,000. यस, द फर्मुला फर लस. अब फेरि के भएछ भन्दा केही दिनपछि माग्ने बुढाले फेरि एउटा बाख्रो किनेर लिएर आएछन् है. भैँसीमा त घाटा, बाख्रामा नाफा हुन्छ कि भनेर बाख्रो किनेर ल्याएछन्. तर त्यसमा पनि के भएछ त? घाटा नै भएछ. किन? 20,000 मा किनेको बाख्रो 16,000 मा उनले बेचेछन् भनेपछि फेरि एकपटक यहाँ लस नै भएछ. अब विद्यार्थी भाइ बहिनी, हामीले बुझ्न पर्ने कुरा के छ यहाँ भन्दा भैँसीमा 11,000 रुपियाँको घाटा भइरहेछ र बाख्रामा 4,000 को घाटा भएछ. एमाउन्ट वाइज हेर्दा भैँसीमा नै बढी घाटा भएछ होइन. तर पर्सन्टेज वाइज हामी हेरौँ कि विच ट्रान्जेक्सन इज मोर मिजरेबल, तुलना गर्दाखेरि दुईटै कारोबारमा कुन कारोबारमा बढी घाटा लाग्यो त? अब यस्तो प्रश्नहरूको जवाब दिन छ भने हामीले यहाँ पनि लसलाई पर्सन्टेज वाइज नै क्याल्कुलेट गर्नु पर्छ. र त्यसको लागि हामीसँग एउटा सिम्पल सरल सूत्र रहेको छ. लस पर्सेंट इज इक्वल्स टू लस अपॉन सीपी इन्टु 100%. ओके, सो विद्यार्थी भाइ बहिनी, अहिलेसम्म मैले भनेका कुराहरू, पढाएका कुराहरूलाई एकपटक हामी रिभाइज गर्नेछौँ. लेट अस रिभाइज क्विकली what we studied till now. The very first point that we studied is the price at which an article is bought is called its cost price. जुन मूल्यमा हामीले वस्तु किनेर ल्याउँछौँ त्यसलाई त्यसको क्रय मूल्य अथवा कस्ट प्राइस भनिन्छ. त्यस्तै चाहिँ the price at which an article is sold is called its selling price. जुन मूल्यमा वस्तु बेचिन्छ त्यसलाई विक्रय मूल्य भनिन्छ, सेलिङ प्राइस भनिन्छ है. रिमेम्बर दिस टु डेफिनेसन्स. त्यसपछि हामीले दुईटा कन्डिसन पढ्यौँ. इफ कस्ट प्राइस इज लेस देन सेलिङ प्राइस देन प्रॉफिट अकर्स, एन्ड सिमिलरली इफ कस्ट प्राइस इज मोर देन सेलिङ प्राइस देन लस अकर्स. र विद्यार्थी भाइ बहिनी, यी दुईटा कन्डिसन अनुसार हामीले दुईटा फर्मुला पनि पढ्यौँ. के फर्मुला पढ्यौँ त? प्रॉफिट इज इक्वल्स टू एसपी माइनस सीपी. सिमिलरली लस इज इक्वल्स टू सीपी माइनस एसपी. र यी दुईटा बेसिक फर्मुला पढिसकेपछि हामीले नेक्स्ट फर्मुला के पढ्यौँ त भन्दा सपोज हामीले दुईटा ट्रान्जेक्सन गरेका छौँ है, दुईटा कारोबार हामीले गर्यौँ र दुईटैमा प्रॉफिट भयो. तर बढी प्रॉफिट, राम्रो प्रॉफिट कुनमा भयो त? त्यसको लागि फेरि हामीले सूत्र पढ्यौँ. प्रॉफिट पर्सेन्टेज इज इक्वल्स टू प्रॉफिट अपॉन सीपी इन्टु 100%. त्यस्तै चाहिँ नेक्स्ट फर्मुला पनि हामीले के हो त भन्दा सपोज हामीले दुईटा कारोबार गर्यौँ होइन. अब फर्स्टमा पनि लस भयो, सेकेन्डमा पनि लस भयो. तर पर्सेन्टेज वाइज दुईटैमा कुनमा बढी लस भयो त्यो यदि हामी बुझ्न चाहन्छौँ भने त्यसको लागि सूत्र हामीले पढेका छौँ. लस पर्सेन्टेज इज इक्वल्स टू लस अपॉन सीपी इन्टु 100%. सो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो जुन स्क्रिनमा जे कुरा हजुरहरूले देखिरहनु भएको छ ती सम्पूर्ण कुरालाई चाहिँ आफ्नो कपीमा नोट डाउन गर्नु होला. I request all the students to pause the video here and note down all the important definitions, conditions and the formulae that you are seeing on your screen right now.
and then we shall move ahead. Okay, students, you must have noted down all these points. Now, with this understanding, let us move ahead with some of the problems from the exercise. Let us take up a question. Question number 1. Yogesh bought a pen for rupees 65 and sold it for rupees 70. Find his profit. एकदम सिम्पल क्वेसन रहेको छ यहाँ। योगेश भन्ने केटाले एउटा पेन किनेर लिएर आएछ हैन, कतिमा ल्याएछ 65 मा र 70 मा बेचेछ भने उलाई कति नाफा भयो, व्हाट वाज हिज प्रॉफिट, यो हामीले पत्ता लगाउन पर्ने छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई मैले के एउटा सुझाव दिन्छु भन्दा यस्तो वर्ड प्रब्लम्सहरु गर्दा क्वेसन राम्रोसँग पढ्ने, स्टेप बाइ स्टेप पढ्ने, दिएका कुराहरुलाई नोट गर्ने अनि हामीले पत्ता लगाउन पर्ने कुरा के हो त्यो पनि आफूले बुझ्नु पर्छ है। अब म हजुरहरुलाई यो स्टेप बाइ स्टेप गरेर देखाउने छु। योगेश बट अ पेन फर रुपीज 65। बट भनेको किन्नु र किनेको मूल्यलाई हामीले के भन्छौं, कस्ट प्राइस भन्छौं। भनेपछि यहाँ कस्ट प्राइस अफ द पेन रुपीज 65 रहेछ र त्यसरी नै सोल्ड इट फर रुपीज 70 भनेपछि उले त्यो पेनलाई 70 मा बेचेछ। दैट मीन्स सेलिङ प्राइस अफ द पेन इज रुपीज 70। ओके स्टुडेन्ट्स, सो फर्स्ट अफ अल यो कुरालाई हामी नोट गर्ने छ हाम्रो आन्सरमा। हियर कस्ट प्राइस इज इक्वल्स टु रुपीज 65, सेलिङ प्राइस इज इक्वल्स टु रुपीज 70। अब हामीले पत्ता लगाउन पर्ने कुरा के हो, प्रॉफिट। सो दैट अल्सो वी विल नोट टु फाइन्ड प्रॉफिट इज इक्वल्स टु व्हाट। अब विद्यार्थी भाइ बहिनी यो क्वेसनमा प्रॉफिट को कुरा भइरहेछ भनेपछि हामीले प्रॉफिट को सूत्र युज गर्न पर्यो, प्रॉफिट को फर्मुला युज गर्न पर्यो। वी नो प्रॉफिट इज इक्वल्स टु यस एसपी माइनस सीपी। गुड, एसपी को ठाउँमा एसपी को भ्यालु राख्ने, सीपी को ठाउँमा सीपी को भ्यालु राख्ने। द आन्सर बिकम्स 70 minus 65 is equals to rupees 5. So therefore Yogesh made a profit of rupees 5 and at the end highlight your final answer. Is this clear? Let us take one more sums. Question number 2, it says a dealer bought a calculator for rupees 660 and sold it for rupees 606. Find his loss. So सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुले क्वेशन बुझ्नु भयो हैन। अब क्वेशनमा जे भने पनि हामीलाई खास हामीले ध्यान दिन पर्ने के हो त भन्दा क्याल्कुलेटरको यहाँ कुरा भइरहेछ हैन। क्याल्कुलेटर कतिमा ल्यायो र उले क्याल्कुलेटर कतिमा बेच्यो र हामीले पत्ता लगाउन पर्ने कुरा के हो त्यो चाहिँ यहाँ अब मैले हजुरहरुलाई क्वेशनमा स्टेप बाइ स्टेप देखाउने छु। क्याल्कुलेटर बट फर रुपीज 660 भनेपछि उसको कस्ट प्राइस 660 भयो र उले क्याल्कुलेटर बेच्यो कतिमा त 606 मा भनेपछि दैट इज योर सेलिङ प्राइस। ओके, सो पहिला यो हामी नोट गर्ने छौं। सल्युसन 2, हियर कस्ट प्राइस इज इक्वल्स टु रुपीज 660 and selling price is equals to rupees 606. हामीले फाइन्ड गर्न पर्ने रहेछ लस, त्यो पनि हामी नोट गर्ने छौं। टु फाइन्ड लस इज इक्वल्स टु व्हाट। अब लस को कुरा भइरहेछ भनेपछि हामीले फर्मुला पनि लस को नै युज गर्ने छौं। यस, गुड। सो लस इज इक्वल्स टु सीपी माइनस एसपी। सीपी को ठाउँमा सीपी को भ्यालु राख्ने, एसपी को ठाउँमा एसपी को भ्यालु राख्ने अनि आन्सर चाहिँ सजिलैले आइहाल्छ है। सो दैट इज 660 minus 606. ओके स्टुडेन्ट्स, क्याल्कुलेटर युज गरेर हजुरले यो सजिलैले आन्सर निकाल्न सक्नुहुन्छ र यहाँ लस भएको रहेछ रुपीज 54 and at the end please don't try to forget the final statement. Therefore the dealer suffered a loss of rupees 54. Okay students, let's move ahead. अब चाहिँ होमवर्क को पालो रहेको छ।
विद्यार्थी भाइ बहिनी हो। यहाँ हजुरहरूले हेर्नु भएको छ एउटा टेबल दिइरहेछ। जस्तो क्वेसन नम्बर 1 मा कस्ट प्राइस दिएको छ, सेलिङ प्राइस दिएको छ हैन। अब हामीले के गर्नु पर्यो त कस्ट प्राइस र सेलिङ प्राइसलाई कम्पेयर गर्न पर्यो। के कुरा धेरै छ, के कुरा थोरै छ, त्यसअनुसार प्रफिट भएछ कि लस भएको छ। प्रफिट भएछ भने प्रफिटको सूत्र लगाउने, लस भएछ भने लसको सूत्र लगाउने र त्यस्तै चाहिँ प्रफिट भएको बेला लस हुँदैन र लस भएको बेलामा प्रफिट हुँदैन। त विद्यार्थी भाइ बहिनीहरूले यो कुरा पनि ध्यान राख्नु होला। जस्तो कुनै क्वेसनमा प्रफिट भएछ भने प्रफिट निकाल्ने, त्यसपछि प्रफिट पर्सेन्ट पनि निकाल्ने र त्यस्तै चाहिँ लस भएछ भने लस पर्सेन्ट पनि निकाल्ने। यदि कुनै समस्या आएमा अवश्य हजुरहरूले तल कमेन्टमा चाहिँ सोध्नु होला, आफ्नो डाउटलाई चाहिँ त्यहाँ लेख्नु होला, म चाहिँ त्यो पनि सल्भ गर्नेछु। र यसै गरी विद्यार्थी भाइ बहिनी अझै हामी केही क्वेसनहरू सल्भ गर्नेछौँ। यहाँ अहिले हामी स्क्रिनमा हेर्दैछौँ क्वेसन नम्बर 1, क्यालकुलेट द पर्सेन्टेज अफ प्रफिट अर लस। बुझ्नुभयो त? अघि हामीले के गरेको थियौँ, प्रफिट र लस मात्रै क्यालकुलेट गरेको थियौँ, तर अहिले यहाँ के भनेको छ पर्सेन्टेज अफ प्रफिट अर लस भनेको छ हो। सो लेट अस सी द क्वेसन अहेड। अ टेबल bought for rupees 250 and sold for rupees 3800। ओके, टेबल चाहिँ उसले किनेछ 2500 मा र त्यही टेबललाई बेचेर रहेछ 3800 मा। सेकेन्ड पार्ट छ क्वेसनको, अ कोट bought for rupees 8000 and sold for rupees 11000। So students, these are the two sub questions in question number 1. Don't worry, we are going to solve them one by one. Now let us focus on the first part, A part. Table bought for rupees 2500 अरे भनेपछि cost price 2500 रहेछ, sold भनेको selling price that is 3800। पहिला यी कुरा हामी नोट गर्नेछौँ। cost price is equals to rupees 2500, selling price is equals to rupees 3000। Now students, you need to check cost price धेरै छ कि selling price धेरै छ। अनि हामीले पढेका छौँ, के पढ्यौँ हामीले, if cost price is less than selling price then profit occurs हो। cost price selling price भन्दा थोरै छ भने प्रफिट हुन्छ। र त्यस्तै गरी अर्को कुरा हामीले के पढेका थियौँ, cost price less than selling price हैन, त्यो हामीले पढेको कि हैन, cost price is less than selling price अरे त्यति बेला प्रफिट हुन्छ हैन। So here cost price is less than selling price, therefore यहाँ के भयो, प्रफिट भयो। कति भयो त, प्रफिट इज इक्वल्स टु एसपी माइनस सीपी। त्यो सूत्र लगाएपछि हामीले प्रफिट कति भयो त्यो पत्ता लगाउन सक्छौँ। सो द्याट इज 3000 माइनस 2500, that is equals to rupees 500। So students, this is the profit in amount, but we want profit in percentage. So no problem, we will use the formula profit percent is equals to profit upon CP into 100%. Fine. Now you have to be very careful. You have to substitute the correct values in the correct places. विद्यार्थी भाइ बहिनी, प्रफिट कति हो, 500 हो। यस, कस्ट प्राइस कति हो, 2500। सही ठाउँमा सही भ्याल्यु राख्यौँ भने हाम्रो आन्सर पनि सही आउँछ, करेक्ट आउँछ। सो यो अब फर्मुलामा भ्याल्यु राख्दा के हुनेछ त, यस करेक्ट, 500 upon 2500 into 100%. Take the help of the calculator and solve it. You will get answer as 20%. Okay. So table को यो व्यापारमा 20% profit भएछ। Write the final statement. Therefore the profit percent was 20%. Good. Now let us take up the second part है। कोट कतिमा ल्याएर रहेछ, 8000 मा र कतिमा बेचेर रहेछ, 11000 मा हैन। सो सबभन्दा पहिला हामीले नोट गर्ने छौं कस्ट प्राइस र सेलिङ प्राइस अफ द कोट व्हिच इज 8000 एन्ड 11000 रेस्पेक्टिभली। अब फेरि एकपटक हामीले यहाँ कम्प्यारिजन गर्नुपर्छ, के भन्दा के धेरै छ अथवा
के भन्दा के थोरै छ। यहाँ हामीले के कुरा बुझ्यौं त यहाँ के रहेछ cost price is less than selling price. So what happened? Yes, profit happened. Profit occurs. So use the formula of profit, that is SP minus CP. Correct value substitute गर्ने 11,000 minus 8,000, that is equals to rupees 3,000. Now students, once again we need the answer in percentage. So we will move ahead and we will write profit percent is equals to profit upon CP into 100%. जसरी मैले अघि पनि भनिसकेँ, अब सही ठाउँमा सही भ्यालु हामीले सब्स्टिट्युट गर्ने अनि आन्सर पनि हाम्रो करेक्ट आउनेछ। यहाँ प्रॉफिट हाम्रो कति थियो? यस 3000 अनि कस्ट प्राइस कति त 8000। सो नेक्स्ट स्टेप हामी के लेख्ने छौं? गुड, 3000 upon 8000 into 100%, which is 37.5%. So write the final statement. The profit percent on quote was 37.50%. I hope this much is clear to all of you. Okay, let's solve still few sums. Work out the selling price of a clock bought for rupees 120 and sold at a profit of 20%. Okay, this is the first part of the question. And the second part is a rack bought for rupees 8,000 and sold at a loss of 15%. विद्यार्थी भाइ बहिनी नआत्तिकन यो क्वेशन राम्रोसँग हेर्नु, पढ्नु र बुझ्नु। क्वेशन नम्बर 2 मा सब क्वेशन यसले के भनेको छ भन्दा क्लक बट फर रुपीज 120, बट भनेको किनेको, कस्ट प्राइस अफ क्लक 120 अरे, र त्यो क्लक फेरि बेच्यो, उले कतिमा बेच्यो थाहा छैन, तर त्यो क्लक बेच्दा चाहिँ प्रफिट कति भयो रहेछ 20% को। फाइन। अब यो हल्का क्वेशनमा ट्विस्ट हुनेछ, तर हामी डराउन पर्ने छैन, हामीलाई चारवटै फर्मुला हामीले पढेका छौं। So we will note down cost price is equals to rupees 120 and profit percent is equals to 20%. Is this clear? अब प्रॉफिट पर्सेंट दिएछ भनेपछि हामीले प्रॉफिट पर्सेंट कै फर्मुला युज गर्ने छौं। प्रॉफिट पर्सेंट इज इक्वल्स टू प्रॉफिट अपॉन सीपी इन्टु 100%। यो फर्मुला त हामीले पढिसकेका छौं। अब विद्यार्थी भाइ बहिनी एकदम ध्यान दिन पर्ने कुरा यहाँ के छ भन्दा सही ठाउँमा सही भ्यालु हामीले चाहिँ राख्नु पर्छ। प्रॉफिट पर्सेंट र प्रॉफिट भनेको यी दुईटा छुट्टा छुट्टै कुरा हुन्। डोन्ट गेट कन्फ्युज्ड। क्वेशनमा हामीलाई के दिएछ? प्रॉफिट दिएछ कि प्रॉफिट पर्सेंट दिएछ? प्रॉफिट पर्सेंट दिएछ। गुड। सो यो जुन लेफ्ट ह्यान्ड साइडमा हामीले हेरेका छौं फर्मुलाको प्रॉफिट पर्सेन्टेज, त्यहाँ अब हामीले लेख्ने छौं 20% इज इक्वल्स टू, अब जहाँ प्रॉफिट लेखेको थियो न्युमरेटरमा, प्रॉफिट हामीलाई थाहा छैन, त्यसको साटो मैले के लेखेँ त? प्रॉफिट को ठाउँमा मैले के लेखेँ न्युमरेटरमा? SP minus CP, because the formula of profit is SP minus CP upon CP, that is 120 into 100%. Okay, यो स्टेप चाहिँ एकचोटि राम्रोसँग हेर्नु है। यो फर्स्ट स्टेप चाहिँ इम्पोर्टेन्ट छ, यसलाई हामीले बुझ्न पर्ने हुन्छ यहाँ के भइरहेछ भन्ने है। ओके, लेट्स मुभ अहेड। दुवैतिर अब यहाँ पर्सेन्टेजको साइन काटियो हैन, के भयो त? 20 इज इक्वल्स टू SP minus 120 upon 120 into 100%. Now dear students, you need to understand यो जुन डिनोमिनेटरमा 120 छ त्यो लेफ्ट ह्यान्ड साइडमा आएर 20 सँग मल्टिप्लाई हुन्छ, र त्यस्तै चाहिँ राइट ह्यान्ड साइडमा जुन 100 मल्टिप्लाई भइरहेछ त्यो यता आएर डिभाइड हुन्छ है। सो यो स्टेप पनि ध्यान दिनु होला सबैले। के भयो त यहाँ? 120 into 20 upon 100 is equals to SP minus 120. You can take your time, you can pause the video and look this step very carefully. Okay, अब क्याल्कुलेसनलाई अघि बढाऊ हामी। राइट ह्यान्ड साइडमा जब हामीले सल्भ गर्यौं, आन्सर आयो 24 इज इक्वल्स टू SP minus 120।
त्यो -120 लाई हामी जब साइड चेन्ज गरेर राइट ह्यान्ड साइडमा लैजान्छौँ, सरी लेफ्ट ह्यान्ड साइडमा लैजान्छौँ, त्यो के हुन्छ त्यो 120 plus 24 is equals to SP. Therefore, SP is equals to rupees 144. Is this clear? Therefore, the clock was sold for rupees 144. Is this fine? विद्यार्थी भाइ बहिनी एकचोटि म छोटकरीमा यो भन्छु 120 रुपैयाँमा किनेको क्लकलाई 144 रुपीजमा बेच्दा कति पर्सेन्ट प्रफिट भयो रहेछ 20% प्रफिट भयो रहेछ है। र हामीले पत्ता लगाउन पर्ने के थियो त सेलिङ प्राइस। ओके, सिमिलरली वी आर गोइङ टु सल्भ द बी पार्ट अल्सो। ओके स्टुडेन्ट्स, बी रेडी फर द बी पार्ट। अ र्याक बट फर रुपीज 800। बट भनेको किन्नु भनेपछि कस्ट प्राइस अफ द र्याक इज 8000 एन्ड सोल्ड एट अ लस अफ 15%। अब 8000 मा किनेको र्याक उसले बेच्यो, कतिमा बेच्यो हामीलाई थाहा छैन, तर त्यो बेच्दा उसलाई 15% को लस भएछ है विद्यार्थी भाइ बहिनी। यो कुरालाई अब हामी आफ्नो सोल्युसनमा नोट गर्नेछौँ। सोल्युसन बी, कस्ट प्राइस इज इक्वल्स टु रुपीज 8000 एन्ड लस इज इक्वल्स टु 15%। विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ ध्यान दिनु होला, मैले चाहिँ झुक्किएर प्रफिट पर्सेन्ट नै लेखेको छु, तर त्यो खास लस पर्सेन्ट हो, त्यसलाई लस पर्सेन्ट गराउने है सबैले। नाउ लेट अस युज द फर्मुला। अब लस पर्सेन्टको क्वेसन छ भनेपछि हामीले लस पर्सेन्टको फर्मुला युज गर्न पर्यो। र लस पर्सेन्टको फर्मुला हामीले स्क्रिनमा हेरिरहेछौँ। लस पर्सेन्ट इज इक्वल्स टु लस अपन सिपी इन्टु 100%। र विद्यार्थी भाइ बहिनीहरू अघि भने जस्तै सेकेन्ड स्टेप एकदमै इम्पोर्टेन्ट छ, किन भन्दा हामीले सेकेन्ड स्टेपमा सही ठाउँमा भ्याल्युजहरू राख्नु पर्छ। लस पर्सेन्ट कति हो यहाँ 15%। ओके, सो 15% इज इक्वल्स टु लस कति हो थाहा छैन, तर त्यो लसको ठाउँमा न्युमरेटरमा हामीले के लेख्यौँ लसको फर्मुला लेख्यौँ सिपी माइनस एसपी अपन 120 इन्टु 100%। अब नेक्स्ट स्टेपमा हामीले के गर्ने त सबभन्दा पहिला दुवैतिर भएको पर्सेन्टेज साइन हट्छ र हामीसँग के रह्यो 15 इज इक्वल्स टु, अब सिपी त हामीलाई थाहा छ द्याट इज 8000 माइनस एसपी अपन 8000। फर्स्ट स्टेपमा पनि हामीले चाहिँ बिगारेछौँ, त्यहाँ 120 लेखेको छ नि विद्यार्थी भाइ बहिनी, त्यहाँ हजुरहरूले 8000 लेख्नु है, सरी फर द माइनर मिस्टेक। सो सेकेन्ड स्टेप हाम्रो भयो 15 is equals to 8000 minus SP upon 8000 into 100। त विद्यार्थी भाइ बहिनीहरूलाई मैले त के भन्छु भन्दा यही स्टेपमा हजुरले भिडियो पाउज गरेर यसलाई पुरै सल्भ गर्नु र फेरि भिडियो प्ले गरेर हेर्नु हजुरको आन्सर मिल्यो कि मिलेन। त्यसरी गर्नु भने हजुरको कन्फिडेन्स लेभल पनि बढ्छ। र त विद्यार्थी भाइ बहिनी अघि बढौँ। डिनोमिनेटरमा भएको 8000 15 सँग मल्टिप्लाई हुन्छ र साइडमा जुन 100 मल्टिप्लाई भइरहेको थियो त्यो हुन्छ डिभिजन, त्यो जान्छ डिनोमिनेटरमा। भनेपछि यो के हुने भयो त नेक्स्ट स्टेपमा 15 इन्टु 8000 अपन 100 इज इक्वल्स टु 8000 माइनस एसपी। गुड। अब यो जुन हाम्रो लेफ्ट ह्यान्ड साइड छ यसलाई हामी नातिकिन क्यालकुलेटरमा सल्भ गर्नेछौँ र आन्सर आयो 1200 इज इक्वल्स टु 8000 माइनस एसपी। माइनस एसपीलाई जब हामी लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ त्यति बेला त्यो प्लस एसपी हुन्छ र यताबाट 1200 जब उता राइट ह्यान्ड साइडमा सिफ्ट हुन्छ त पोजिटिभ 1200 नेगेटिभ 1200 हुन्छ हैन विद्यार्थी भाइ बहिनी, करेक्ट? यस। सो एसपी इज इक्वल्स टु 8000 माइनस 1200, therefore SP is equals to rupees 6800, and at the end please don't forget to write the final statement. Therefore the rack was sold for rupees 6800। सो विद्यार्थी भाइ बहिनीहरू अहिले यस भिडियोमा गरेका सम्झहरू सम्पूर्ण सम्झहरू हजुरले राम्रोसँग बुझ्नुभयो भन्ने आशा गर्दै यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै अझै पनि भिडियोहरू म अपलोड गर्नेछु, ती सम्पूर्ण भिडियो हेर्नु होला
र यो प्रफिट एन्ड लस भन्ने च्याप्टरलाई एकदम रमाइलो र सजिलो तरिकाले हजुरहरूलाई म सिकाउने छु, बुझाउने छु भन्ने बाचा गर्दै अहिले चाहिँ म हजुरबाट बिदा चाहन्छु। थ्याङ्क यू।